हेलो स्टूडेंट्स, यो भिडियो क्लास 12 को एनएबी बोर्ड को लागि हो। अनि यसमा हामी लास्ट क्लास में डिस्कस गरेको बाइनोमियल थ्योरम को कंटिन्यू डिस्कसन गर्छौं। कंटिन्यूड पार्ट को लास्ट क्लास में हामी यहाँसम्म पुगेको थियौं। इफ एन इज अ पोजिटिभ इन्टिजर तो द बाइनोमियल एक्सपेन्सन हुन्छ, यानी कि a प्लस b को पावर n हुन्छ। यसमा के गर्ने, सर्टकटमा याद गर्दाखेरि पहिला a को पावर n लिने, अनि a को पावर घटाउँदै जाने, अनि b को पावर बढाउँदै जाने। सो a को पावर n माइनस 1, b को पावर 1 यो दोस्रो टर्म भयो। a को पावर n माइनस 2, b को पावर 2 यो तेस्रो टर्म भयो। यसरी गर्दा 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 लास्ट टर्म हाम्रो के पाएको थियो भने b को पावर n पाएको थियो। त b को पावर n मा कस्तो हुन्छ भने a को टर्म a को पावर 0 हुन्छ। यहाँ nc0 यसको कोफिसिएंट हुन्छ, nc1 यसको कोफिसिएंट हुन्छ, nc2 यसको कोफिसिएंट हुन्छ। दिस इज nc1। अब हामी यो फर्मुलालाई भेरिफाई कसरी गर्ने हो त्यतातर्फ जाउँ हामी। त प्रूफ भनेर त खासै एक्जाममा रहेको हुँदैन, तैपनि हामी सर्टकटमा यसलाई प्रूफ गरिदिउँ। यस्तो खाले प्रूफ भनेको सोधिएको छैन। a प्लस b को पावर n लाई हामी a प्लस b, a प्लस b, a प्लस b भनेर यसरी फ्याक्टर्स को टर्ममा एक्सपेन्ड गर्न त सक्छौं। दैट इज द भेरी सिम्पल आइडिया। त यहाँ कतिवटा a प्लस b रहेको छन् भने त्यो चाहिँ हामीले क्लियर गर्नुपर्छ। त यसरी हामी देखाइदिन्छौं कि हियर n नंबर अफ फ्याक्टर्स आर देयर। यहाँ n वटा रहेको छ भनेर हामी क्लियर गरिदिन्छौं। अब यो सबै a प्लस b, a प्लस b, a प्लस b जतिवटा फ्याक्टर रहेको छन् सबै फ्याक्टर मा दुईटा टर्म मात्र छ, एउटा a र अर्को b। अनि मल्टिप्लाई गर्दाखेरि हरेक फ्याक्टरबाट एउटा टर्मको सिलेक्सन गर्नुपर्छ। त या त a को सिलेक्सन हुन्छ या त b को सिलेक्सन हुन्छ। त यही सिलेक्सन गर्नेको आधारबाट हामी यसको प्रूफ पनि गर्छौं। यहाँ लेख्नुपर्छ if you multiply all the factors then we have to select either a or b from each factor। त्यसपछि हामी लेख्छौं if you select a from each factor then a को पावर n terms term forms and कतिचोटी nc0 टाइम्स। इट मीन्स यो टर्म बन्छ त्यो पनि कतिपल्ट बन्छ, nc0 टाइम्स बन्छ। यो यसको कोफिसिएंट भइहाल्छ। यदि तपाईले हरेक फ्याक्टरबाट a सिलेक्ट गर्नुहुन्छ त a को पावर n बन्छ, अनि त्यो कतिपल्ट बन्छ भने nc0 टाइम्स बन्ने गर्दछ। त्यसैगरी यहाँ लेख्छौं हामी if we select a from each n-1 फ्याक्टर्स, एउटा फ्याक्टर छोडेर n-1 फ्याक्टर्सबाट लियौं,
र बी फ्रम रिमेनिङ वन फ्याक्टर, मतलब बचेको फ्याक्टरबाट बी सिलेक्ट गरौँ। तब a to the power n minus 1 b टर्म फर्म हुन्छ, अनि कतिपल्ट फर्म हुन्छ, द्याट इज nc1 टाइम्स त्यो टर्म्स हाम्रो फर्म हुन्छ। यसरी गरेर हामी बाँकी टर्म्सहरूलाई पनि लेख्न सक्छौँ। लाइक इफ वी सिलेक्ट a from n minus 2 factors and b from remaining 2 factors, मतलब यहाँ n वटा फ्याक्टर छ, n minus 2 फ्याक्टरबाट a सिलेक्ट गर्यो, बचेको दुईटा फ्याक्टरबाट b सिलेक्ट गर्यो, त हामीले के पाइन्छ, देन a to the power n minus 2 b square टर्म फर्म्स हुन्छ, अनि त्यो पनि कतिपल्ट nc2 टाइम्स। Continuing this process, we get डाइरेक्टली लेख्दिने, त्यस्तो कुनै वो त्यो छैन कि a प्लस b को पावर n को भ्यालु हामी यो पाउँछौँ भनेर हामी लेख्न सक्छौँ। अब यसरी b को पावर घट्दै गइरहेछ, a को पावर बढ्दै जाइरहेछ, त लास्टमा तपाईले nc n b को पावर n पाउँछ भने धेरै डिटेल्समा यहाँ एक्सप्रेस गरिएन, सर्टमै यो बुझाउन कोसिस गरियो। न अब हामी कुरा गरौँ यो टर्म्सको एक्सपेन्सन त हामी गर्यो, सरी बाइनोमियल जुन टर्म रहेछ a प्लस b को पावर n, यसको एक्सपेन्सन त हामी गर्यो। यसपछि हामी जेनरल टर्मको बारेमा बुझौँ। त जुन हामी a प्लस b को पावर n रहेको हुन्छ, वी राइट nc0 a को पावर n nc0 a को पावर n and nc1 a को पावर n minus 1 b and nc2 a को पावर n minus 2 b स्क्वायर यो रहेको छ। त यहाँ कतिवटा टर्म छ त्यो हामी हेरौँ। ncn b को पावर n, हाउ मेनी टर्म्स आर हियर, right? यहाँ हाम्रो पहिलाको क्लासको केही पेपरहरूमा यहाँ हेरौँ, जब हामी a प्लस b को स्क्वायर गरेको थियौँ त यहाँ कतिवटा टर्म आएको थियो, 3टा, a स्क्वायर 2ab र b स्क्वायर, 3टा टर्म। a प्लस b को होल क्युब छ भने यहाँ कतिवटा टर्म आएको छ, 4वटा। त यो टर्मलाई हामी t1, यो टर्मलाई t2, यो टर्मलाई t3 भन्न सक्छौँ। त्यसै गरी यसमा डिनोट गर्दाखेरि दिस इज t1, दिस इज t2, दिस इज t3, यो t4 भयो। त्यसै गरी a प्लस b को पावर 4 गर्नुहुन्छ भने यहाँ छ a प्लस b को पावर 4, त यहाँ तपाईले कतिवटा टर्म देख्नुभयो, t1, t2, t3, t4, t5। त यहाँबाट के बुझ्न सकिन्छ भने जब a प्लस b को पावर 4 यानी कि n हुन्छ त एउटा बढी टर्म एक्सपेन्सनमा देखा पर्छ। a प्लस b को स्क्वायरमा 3टा टर्म थियो, a प्लस b को क्युबमा 4वटा टर्म थियो।
a प्लस b को पावर n मा हामीले कतिवटा टर्म देख्न सकिन्छ त n प्लस 1 वटा टर्म देख्न सकिन्छ। त नम्बर अफ टर्म्स भनेको n प्लस 1 हुन्छ। अब यसपछि यसमा जनरल टर्म कसरी निकाल्ने भनेको त यो t1 भनेको कति रहेको छ nc0 a को पावर n, t2 भनेको कति रहेको छ यो t2 हो nc1 a को पावर n माइनस 1b, t3 कति रहेको छ nc2 a को पावर n माइनस 2b को पावर 2, दिस इज t3। त अब तपाईं अलिकति बुझ्नुहोस् t3 भएपछि एउटा क्वेशन सोध्छु, यदि हामीले t10 निकाल्नु पर्यो भने कति हुन्छ? यो t3 बाट आइडिया लगाउनुस्, यहाँ 3 छ भने यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ भने हामी के लेख्छौं nc9 लेख्छौं। इन सर्ट यहाँ जति टर्म चाहियो त्यहाँ भन्दा एउटा कम लिनु पर्ने हुन्छ। तो दैट्स व्हाई यदि हामी t k लेख्छौं भने यहाँ कति लेख्छौं nc k माइनस 1 a n माइनस k माइनस 1 अनि b को पावर k माइनस 1। यदि तो यदि त्यही k जुन छ त यहाँ t k प्लस 1 गरिहाल्छ भने हामी मतलब यहाँ k प्लस 1 लिन्छ भने यहाँ कति आउँछ k आउँछ, त्यो भन्दा एक कम। यो जनरल टर्म भनिन्छ। फिर k प्लस 1 टर्म यानी कि tk प्लस 1 हामी यसलाई भन्ने गर्दछौं, डिनोट गर्छौं। अनि यहाँ k को भ्यालु कति हुन्छ भनेर 1 देखि लिएर हामी 0 देखि लिएर n सम्म राख्छौं। द भ्यालु अफ k भ्यारिज फ्रम 0 टु n र k अलवेज इन्टिजर हुन्छ, पोजिटिभ इन्टिजर। त यो हाम्रो फर्मुला रहेको हुन्छ tk प्लस 1 को। दिस इज कॉल्ड जनरल टर्म। अब अर्को कुरा के हुन्छ भने मेन आइडिया दैट इज मिडल टर्म। मिडल टर्ममा के हुन्छ भने कि बीचमा कुन टर्म बस्ने गर्दछ। तो यहाँ जब हामी हेर्छौं कि a प्लस b को होल स्क्वायर नै हेरौं, दिस इज a प्लस b को होल स्क्वायर को टर्ममा तीनटा टर्म हुने गर्दछ सरी एक्सपेन्सनमा a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। त बीचमा बसेको हुन्छ t2 दोस्रो टर्म। जब a प्लस b को होल क्यूब को कुरा गर्छौं भने यहाँ चारवटा टर्म हुन्छ। जब टर्म चारवटा हुन्छ भने त्यहाँ बीचमा भनेको कुनै एउटा टर्म फेला पर्दैन, दुईटा टर्मलाई हामी बीचमा भन्छौं। यो बीचमा भयो अनि एउटा टर्म यता छुट्छ, एउटा टर्म यता छुट्छ। एकचोटि अझ बुझ्दाखेरि यदि a प्लस b को पावर 4 हेर्यो भने यहाँ छ a प्लस b को पावर 4, यसमा 1 2 3 4 5 वटा टर्म छ। त बीचमा एउटा टर्म मात्र हुन्छ दिस, अनि दुईटा टर्म यता छुट्छ, दुईटा टर्म यता छुट्छ। एन्ड दिस वान इज कॉल्ड मिडल टर्म। तो मिडल टर्ममा कस्तो हुन्छ भने यदि नम्बर अफ टर्म्सहरु 10 वटा छ भने बीचमा एउटा टर्म हुँदैन त्यो बेला।
त्यहाँ बीचमा मिडल टर्म्स हामी दुईटा लिनुपर्छ, मिडल टर्महरू, अनि बीचमा हामी एउटा फिफ्थ टर्मलाई लिन्छौँ र सिक्स्थ टर्मलाई बीचमा राखिदिन्छौँ। फिफ्थ र सिक्स्थ टर्मलाई छोडिसकेपछि सिक्स्थ टर्म अगाडि एक्सक्युज मी सिक्स्थ टर्मको पछाडि चारवटा टर्म हुन्छ जुन छुटिरहेको हुन्छ र फिफ्थ टर्म को पहिला प्रिभियसमा तपाईको चारवटा टर्म छुटिरहेको हुन्छ। त यसरी मिडल टर्म भनेको हामी फिफ्थ र सिक्स्थ भनेर भन्छौँ। अब हामी यसलाई फर्मुलामा कसरी निकाल्छौँ? a प्लस b को पावर n इज इंटीजर। तो n को दुईटा केस हुन्छ कि n इभेन हुन सक्छ। इफ n इज इभेन मतलब जुन यो पावर छ त्यो इभेन हुन सक्छ। यदि यो पावर इभेन भएपछि यसको एक्सपेन्सनमा कतिवटा टर्म हुन्छ? राम्ररी सोच, n प्लस 1 वटा टर्म हुन्छ, यानी कि ऑड नंबर अफ टर्म्स हुन्छ। पावर 4 छ भने 5 वटा टर्म हुन्छ। a प्लस b को पावर 6 छ भने 7 वटा टर्म हुन्छ। तो यहाँ पावर n को भ्यालु इभेन लिएको छौं, तो एक्सपेन्सन गर्दाखेरि यसमा n प्लस 1 वटा टर्म हुन्छ जुन कि ऑड नंबर अफ टर्म्स हुन्छ। तो त्यसमा एउटै मिडल टर्म हुन्छ। सो एक्सपेन्सन has one middle term। त्यो चाहिँ कुन हुन्छ? त्यो चाहिँ हुन्छ यो n जुन छ त्यसको हाफ प्लस 1। दिस इज यो मिडल टर्म। यो कस्तो देखिरहेछ? यो tk प्लस 1 जस्तो देखिरहेछ। कैन यू सी tk प्लस 1? त k को भ्यालु यहाँ कति देख्नुहुन्छ तपाईले? n/2। अब यो k को भ्यालु थाहा भएपछि यो फर्मुला काम गरिहाल्छ नि। n को ठाउँमा n राख्नुहुन्छ, k को ठाउँमा n/2 राखिदिनुहुन्छ, a को ठाउँमा a को भ्यालु जे छ त्यो राख्नुहुन्छ। दैट यू क्यान डू। म यहाँ लेखिदिरहेछु। यो मात्र यति याद गरे पुग्छ, यति। दिस इज मोस्ट इम्पोर्टेन्ट। यो याद गर्नुको आवश्यकता छैन। यो कुरा लेख्नको लागि यो फर्मुला tk प्लस 1 इम्पोर्टेन्ट हुन्छ। छोडिदियो, हामी एक्सरसाइजमै युज गरौँला यो। केस 2। अब इफ n इज ऑड, अब पावर ऑड भयो भने नंबर अफ टर्म्स n प्लस 1 यानी कि इभेन हुन्छ। त आधा ऑड इभेन हुन्छ भने त्यहाँ दुईटा मिडल टर्म्स हुन्छ। सो एक्सपेन्सन हैज टू मिडल टर्म्स। त्यो कुन कुन हुन्छ? त्यसमा फर्स्ट मिडल टर्म र सेकेन्ड मिडल टर्म हुन्छ भनेर हुन्छ। फर्स्ट मिडल टर्म भनेको फर्स्टमा को हुन्छ? सुरुमा कुन मिडल टर्म हुन्छ भने यसको फर्मुला लेख्यो भने tn-1/2 प्लस 1। यहाँ r k को ठाउँमा कति देख्नु भइरहेछ? n-1/2। दिस इज एक्ट एज अ k, tk प्लस 1। यति मात्र। यहाँ k को भ्यालु बुझ्नुपर्छ। व्हिच वन इज k? एन्ड सेकेन्ड मिडल टर्म इज tn प्लस 1/2 प्लस 1। दिस इज यसमा k को भ्यालु कति रहेको छ? n प्लस 1/2। यो दुईटा मिडल टर्म रहेको हुन्छ। यो भिडियोमा हामी यतिकै राखौँ। अब हामीले फर्स्ट च्याप्टरको क्वेशन्सको लागि केही फर्मुलाहरूको कुरा गर्यौं।
अब यो फर्मुलाको बेसिसमा नेक्स्ट भिडियोमा हामी एक्सरसाइजको केही क्वेसन्सहरू डिल गर्छौँ। त्यसपछि फेरि हामी फेरि एक्सरसाइजकै क्वेसन्स डिल गर्नको लागि केही फर्दर फर्मुलाहरूको पनि भेरिफाई गर्छौँ अनि क्वेसन्सहरू यस्तै डिल गर्दै जान्छौँ। अर्को भिडियोजको लागि है तपाईहरुले केही वेट गर्नुपर्छ, म तुरुन्त त्यो भिडियो पनि अपडेट गर्छु। थ्यांक यू।